हरेक अपराध को अपरेशन हत्कड़ी। नमस्कार, अपराधीलाई कानूनी कटखरा में भ्याउने हाम्रो मिशन हत्कड़ी में तपाईलाई स्वागत छ। म विकास थपलिया। रमेश बाहुनलाई पक्राउ गर्न प्रहरीले के गरेन? बाहुनसम्म पुग्न प्रहरी गुंडा बन्यो, ठेकेदार र व्यापारी बन्यो, नेता र कार्यकर्ता पनि बन्यो। तैपनि उसलाई पक्राउ गर्नु माछा माछा भ्यागुता बन्थ्यो। एक वर्ष अघि रामेछापको एक गाउँमा बाहुन सुतिरहेकै कोठाको सुराकी पायो प्रहरीले। प्रहरी राति नै बाहुनलाई पक्राउ गर्न गयो। प्रहरीको गाडी बाटोमा दुर्घटनामा पर्यो, बाहुन जोगिए। प्रहरीहरू बाटेबाट फर्किए र हाकिमलाई जाहेरी गरे, त्यो बाहुनको पुरपुरो नै तगडा छ साहब। सर्वाधिक खोजी गरिएका बाहुनको पक्राउको प्रतीक्षा प्रहरीलाई धेरै पहिलेदेखि थियो। तिनै डन रमेश बाहुनलाई पक्राउ गर्न प्रहरी अन्तत सफल भएको छ। नाम सुजन पौडेल उर्फ रमेश बाहुन, उमेर अन्दाजी 30-31 वर्ष, ठेगाना रामेछाप दुरागाउँ गाविस वडा नम्बर 7। असार 11 गते प्रहरीले काठमाडौँ हनुमान ढोका प्रहरी कार्यालयमा मोस्ट वान्टेड बाहुनलाई सार्वजनिक गर्यो। काठमाडौँ प्रहरीको विज्ञप्ति अनुसार बाहुन काठमाडौँको खसी बजारबाट समातिएका थिए। बाहुनलाई पक्राउ गर्न गएको प्रहरी टोलीका स्रोत भने काठमाडौँ प्रहरीले फर्जी मुचुल्का तयार पारेको दावी गर्छ। बाहुनलाई भारतको लखनऊ राज्यबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। निजलाई चाहिँ सहज ढङ्गबाट चाहिँ पक्राउ गरेको अनुभूति हुने ढङ्गबाट प्रेस रिलिज राख्यो होला। त्यसले खासै अपराध अनुसन्धानमा र रमेश बाहुनलाई पक्राउ गर्ने विषयमा चाहिँ खासै अर्थ राख्दैन। 4 महिना अघि ललितपुर घर भएका विवादास्पद छविका मीन कृष्ण महर्जनसँग गोली हानाहान भएपछि बाहुन फरार भएका थिए। भिडन्तमा मीन कृष्ण र बाहुन दुवैलाई एक अर्काले प्रहार गरेको गोली लागि घाइते भएको बताइन्छ। प्रहरीको मोस्ट वान्टेड बाहुन मीन कृष्णलाई आक्रमण गर्न उनको घरमै पुगेका थिए। घटनामा बाहुनको दायाँ तिघ्रामा गोली लागेको थियो। मीन कृष्ण प्रकरणमा अर्का डन रोज राणाले दोहोरो भूमिका खेलेका थिए। एकातर्फ बाहुनको खुकुरी प्रहार गर्ने योजना मीन कृष्णलाई चुहाइदिएका थिए भने अर्कोतर्फ बाहुन घाइते भएपछि उपचार र भाग्ने प्रबन्ध पनि रोज राणाले नै मिलाइदिएका थिए। उपचारका लागि बाहुन केही समय ललितपुर क्षेत्रमै लुकी छिपी बसेका थिए। ललितपुरको लेले जङ्गलमा छाप्रो बनाएर बसेका बाहुनलाई खोज्दै प्रहरी आसपास पुगेपछि यिनी भारततर्फ फरार भएका थिए। प्रहरीले निजलाई चाहिँ लामो समयदेखि चाहिँ खोज्दै आएको, निजको विषयमा मैले अघि पनि भने, सूचनाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वयका साथ सूचना चाहिँ सङ्कलन गर्ने काम भइराखेको थियो। त्यही सूचनाको आधारमा निज चाहिँ काठमाडौँभित्रै छ भन्ने एउटा भरपर्दो सूचनाको आधारमा निजलाई फलो गर्दै जाँदा निजलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गर्यो। बाहुन उपचार र लुक्न भारत गएका थिए। बाहुनलाई रोज राणाले नै भारत पुर्याउने चाँजो पाँजो मिलाएका थिए। राणाकै सहयोगमा बाहुन भारतको लखनऊ पुगेका थिए। राणाको सेटिङमा लखनऊका विधायक मुलायम सिंहका भाइ मनोज सिंहको घरमा आश्रय लिएर बसेका बाहुनलाई प्रहरीले योजनाबद्ध तरिकाले घर बाहिर निकाली पक्राउ गरी काठमाडौँ ल्याएको हो। फरार भएको अवस्थामा इन्डिया गएर बसेको हुनसक्छ। मैले अघि पनि भनेछु कि हामीले अन्तर्राष्ट्रिय स्तरको पनि सूचना सम्बन्धी गऱ्यौँ, त्यो कुरा चाहिँ साँचो हो। तर निजलाई इन्डियाबाट पक्राउ गरेर लिएर आएको भन्ने कुरा त्यो सरासर गलत हो।
नेपालको तराई क्षेत्रमा पनि ठेक्का पट्टाको काम गर्ने मनोजलाई नेपाल प्रहरीले पक्राउ गरी बाहुनलाई बोलाउन लगाएका थिए। मनोजलाई भेट्न आएका बाहुनलाई भारतीय प्रहरीले पक्राउ गरी काठमाडौँ पठाएको बताइन्छ। काठमाडौँ प्रहरीको विशेष टोलीका इन्स्पेक्टर कुमोद ढुङ्गेलको टोली रमेश बाहुनलाई इन्काउन्टरको आदेश पर्खिएर चार दिन बिताएको थियो। दुई महिनादेखिको गोप्पी अपरेसनपछि हात लागेका बाहुनलाई इन्काउन्टर गर्न टोलीले हतियार, गोली र स्थानको छनौट पनि गरेको थियो। तर बाहुन पक्राउको सूचना एकाएक काठमाडौँमा छाइसकेको थियो। अपरेसन टोली र आइजिपी उपेन्द्रकान्त अर्यालसहित भरपर्दा अधिकृतहरूलाई मात्र बाहुन पक्राउ परेको थाहा थियो। फेरि एकाएक बाहुन पक्राउको सूचना कसरी चुहियो? प्रहरीमै यो रहस्य बन्यो। खासमा बाहुन पक्राउको सूचना चुहाउने को थिए? देखाउँछौँ ब्रेकपछि। बाहुन र प्रहरी बीच मुसो बिरालोको खेल हुन्थ्यो। प्रहरी बाहुनका विरुद्धमा सुराकी गर्थे, बाहुन आफूलाई पक्राउ गर्न खटिएका प्रहरीकै सुराकी लिन्थे। प्रहरीले काठमाडौँका कयौँ ठुला भनिने डनहरूको डेरा लगायो हनुमान ढोकामा, तैपनि बाहुन पक्राउ परेनन्। प्रहरीले डन विरुद्धको अपरेसन चलाउँदा बाहुन ललितपुरमा गोली चलाउँदै थिए। बाहुन प्रहरीका लागि चुनौती मात्र होइन, टाउको दुखाइ बनेका थिए। प्रहरी बाहुनको पक्राउ होइन, सुट एट साइटको आदेश लिएर बाहुनको खोजीमा थियो। बाहुन पक्राउ परे तर उनको इन्काउन्टर गर्ने हिम्मत गर्न सकेन प्रहरीले। हत्या प्रयास, अवैध हतियार र जबरजस्ती रकम असुलीको अभियोगमा प्रहरीको खोजी सूचीमा रहेका मोस्ट वान्टेड रमेश बाहुनको इन्काउन्टर गर्ने प्रहरीको चाहना थियो। दोहोरो मुठभेटको क्रममा मारिएको भन्दै प्रहरीलाई बाहुनको इन्काउन्टरको तयारी गरिरहँदा पक्राउको सूचना मिडिया हुँदै बाहुनलाई संरक्षण गर्ने राजनीतिक वृत्तसम्म पुगेपछि प्रहरी पछाडि हटेको थियो। कुनै पनि आपराधिक पृष्ठभूमिको व्यक्तिलाई कसैले पनि आफ्नो एउटा पोलिटिकल क्यारियरलाई दाउमा लगाएर त्यस्तो सिफारिस गर्छ भन्ने कुरा म विश्वासै गर्छु। भारतीय प्रहरीले पक्राउ गरी बुझाएपछि बाहुनलाई इन्काउन्टर गर्न के गर्ने भन्ने परामर्श गर्दैमा प्रहरीको चार दिन बितेको थियो। बाहुनको इन्काउन्टर भए राम्रो नहुने सङ्केत, बाहुनलाई संरक्षण गर्ने राजनीतिक वृत्तको चेतावनी पछि प्रहरी गलेको थियो। इन्काउन्टर गर्दा अप्ठ्यारो पर्ने निष्कर्ष निकाल्दै प्रहरीले बाहुनलाई सार्वजनिक गरी अदालती प्रक्रिया अघि बढायो। बाहुनको असली नाम सुजन पौडेल हो। बाहुन भक्तपुरका तत्कालीन डन रवि राणाको समूहमा थिए। केही समय राणाको समूहमा धन्दा सिकेपछि बाहुनले डन रमेश राणाको नामबाट आफ्नै समूह खडा गरे। म दिल्ली बजार गएर 18 महिना बसेर पूर्वपक्षको लागि पठाएको थिएँ जिल्ला अदालतले। बसेर म केस प्रमाणित नभइसकेपछि म बाहिर निक्ले मान्छे हुँ, होइन अहिले मलाई डन भन्न मिल्दैन। डन बन्नुभन्दा अगाडि तपाईँ को हुनुहुन्थ्यो? म नेपाली सेनामा कार्यरत थिएँ। सुरुमा बाहुन कोटेश्वर, बानेश्वर, मीन भवन, अनाम नगरका क्षेत्रमा सक्रिय थिए। कुनै बेला बाहुन नेपाली सेनाको रेन्जर गणका सिपाही थिए। नेपाली सेनामा लगभग 5-6 वर्ष जागिर खाएँ रेन्जरमा, होइन त्यसपछि जागिर मलाई घराइसी कुराहरूले गर्दा मकाउ जानको लागि मैले जागिर छोडेँ नेपाली सेनाको, होइन बिचमा अब बाहिरको काम भइदिएन मेन पावरबाट अनि ठेगापट्टामा लाग्यो, त्यही केसमा पुलिसले उठाए। रामेछापको दुरागाउँ गाविस वडा नम्बर 7 का स्थायी बासिन्दा यिनले आफूलाई
बाहुन को परिचय दिए पनि यिनी क्षेत्री हुन्। बाहुनलाई तत्कालीन गृहमन्त्री विजय कुमार गच्छदारले पनि सुट एट साइट को आदेश दिएका थिए। अर्का डन गणेश लामालाई धम्क्याउन थालेपछि तत्कालीन गृहमन्त्री गच्छदारले बाहुन विरुद्ध इन्काउन्टर कारवाही चलाउन कडा निर्देशन दिएका थिए। तर तत्काल बाहुनलाई पक्राउ गर्न सकिएको थिएन। म सर्वसाधारण जस्तो खुला हिँडिरहेको छु, काम गरिरहेको छु, काम गरेर खाएको छु, म किन जाने ल भन्नुहोस्। गल्ती गरेको स्वीकार्न तयार हुनु। अह, मैले गल्ती गरेको छैन, म किन जान्छु पुलिसकोमा। सर्वाधिक खोजी भइरहेको बेला बाहुनले न्यूज 24 मा अन्तर्वार्ता दिए, जहाँ बाहुनले आफू खुलेआम हिँडिरहेको भन्दै प्रहरीलाई उल्टै चुनौती थपे। तपाईँहरू जस्तै खुल्ला हिँडिरहेको छु, अब बोलाउनु भयो, मैले इन्टरभ्यू दिएँ, हेर्नुहोस् बाटोमा भेट भयो तपाईँ, हामी काठमाडौँमा होइन। प्रहरीले किन डन भन्यो त्यसो भए? प्रहरीले चाहिँ अब त्यति बेलाको आधारमा, समातेको आधारमा, पत्र पत्रिकाको आधारमा टन बनाएको प्रहरीले, हेर्नुहोस्। बाहुनले अन्तर्वार्तामा आफू ठेकेदार भएको भन्दै आपराधिक गतिविधिमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण दिए। कसैले गोली प्रहार गर्नु भएको छैन, मैले त गोली कसैले प्रहार गर्नु भएको छैन, मुक्का चाहिँ कतिजनाले प्रहार गर्नु, त्यस्तो पनि छैन। म त म एउटा ठेकदार हो, हेर्नुहोस्, ठेक्का पट्टा गराएको छु, ठेकदार हो, मेरो काम त होइन नि त त्यो त मुक्का हान्ने भने त। त्यसो भए उद्योगी व्यवसायी धनाढ्यहरूले किन बाहुनको नाम सुन्ने बित्तिकै त्रसित हुन्छन् त? मलाई त्यस्तो लाग्दैन, तपाईँले कसरी भन्नुभयो यस्तो? मलाई त्यो कुनै फिलै छैन, मलाई थाहै छैन त्यो कसरी तपाईँले भन्नुभयो। बाहुनको यो अन्तर्वार्ताले प्रहरीलाई अप्ठ्यारोमा पार्यो। यता द्रुत र चलाख बाहुन प्रहरीको ध्यान मोड्दै राजनीतिमा हाम फाल्ने दाउमा थिए। बाहुनलाई एमाले संरक्षण दियो, पार्टीमा युवा शक्तिको आडमा प्रभावशाली बन्दै गरेका एमाले नेता केपी ओली र काठमाडौँको अन्डरवर्ल्डमा प्रभाव विस्तार गर्दै लागेका बाहुनको कुरो मिल्यो। कङ्ग्रेस छाडेर बाहुन एमालेमा प्रवेश गरे। बाहुनले राजनीतिमा यति चाँडो प्रगति गरे कि उनलाई केपी ओली आफै रामेछाप पुगेर एमाले जिल्ला सदस्यमा नियुक्त गरे। राजनीति मलाई बच्चादेखि नै मनपर्ने मान्छे हो, बुझ्नु भने एक नेपाली सेनाको जागिर छोड्नमा यो पनि जोडिया छ क्या। नेपाली सेनामा बसेर राजनीति गर्न पाइँदैन, नेपाल प्रहरीमा बसेर राजनीति गर्न पाइँदैन, होइन। राजनीति बच्चादेखि इन्ट्रेस्ट भएको हो। तपाईँलाई चिन्नुहुन्छ राजनीतिक दलहरूमा? राजनीतिमा होइन, मैले नाम सुनेको छु पत्रिकामा, हेर्नुहोस्, फेस टु फेस कोहीसँग मेरो भेटघाट छ। कसको नाम सुन्नुभएको छ? काङ्ग्रेसको खुम्बहादुर खड्का सुनेको छु, शेरबहादुर देउपा सुनेको छु, एमालेको केपी ओली। बाहुन एमालेमा प्रवेश गरेसँगै काठमाडौँको अन्डरवर्ल्डमा नयाँ समीकरण सुरु भयो। दिनेश अधिकारी चरी, घैटे भनिने कुमार श्रेष्ठ, चक्रे मिलनका भाइ तेजेन्द्र गुरुङ लगायतका प्रभावशाली डनहरूको नेतृत्व बाहुनले गर्न थाले भने काभ्रेलीको नेतृत्व गणेश लामाले। तपाईँले डनसँगै पनि पैसा उठाउनुहुन्छ? एउटा डन जो डनहरूसँगै पैसा उठाउँछ त्यो आरोप तपाईँमाथि छ? मैले त्यो मान्न तयार छुइनँ, प्रमाणै न बिनाको कुराहरू गरेर त हुन्न नि, हेर्नुहोस्, होइन, मैले त्यो मान्न तयारै छुइनँ। सबैसँग धन्दाहरू प्रमाण सहितका हुन्छन् भने के आधार छ र? त्यो पनि छैन, तर मैले कोहीसँग मागेको छुइनँ, मेरो फोन गा हुनु पर्यो, होइन, रेकर्ड हुनु पर्यो नि, परेन ल। सहयोगीहरूले काम गर्छ नि त? मेरो सहयोगी भनेकै कोही छैन, म खुल्ला हिँडेको मान्छे हो, कसरी सहयोगी भन्नुहुन्छ? प्रहरीको ठुलो स्रोत साधन एक्ला बाहुनलाई पक्राउ गर्न दिन रात जुटिरहेको थियो। प्रहरीले बाहुनलाई पक्राउ गर्न कुनै पनि कसर बाँकी राखेको थिएन। बाहुनका प्रत्येक बाटाहरूमा प्रहरीले एम्बुस थापेको थियो। अर्कोतर्फ प्रतिस्पर्धी डनहरू पनि बाहुनलाई सिध्याउने खेलमा थिए। बाहुन संरक्षण पाइने आशमा राजनीतिमा प्रवेश गरेका थिए, तर राजनीतिले बाहुनको गोजी रित्याउँदै लग्यो। केही सहयोग पालेका डन बाहुन नेता बन्ने चक्करमा सयौँ सहयोगीलाई पाल्नु पर्दा उनको आर्थिक अवस्था कमजोर बन्दै गएको थियो। बाहुनले फेरि ठेक्का पट्टामा पैसा उठाउने कामलाई तीव्रता दिए। मिनकृष्ण उपर आक्रमणको कारण पनि बाहुनको आर्थिक भोक नै थियो। यतिसम्म भनिन्छ कि भारतमा पनि पैसा नभएकै कारण उनी सुरक्षित स्थानमा लुक्न सकेनन् र प्रहरीको पन्जामा परे।
बाहुन पक्राउ परे लगत्तै उनलाई संरक्षण गर्ने राजनीतिक कर्मीलाई सूचना पुगिसकेको थियो। जब केही नेताले आईजीपी उपेन्द्र कान्त अर्याललाई फोन गरे, उनी जस्किए। उनले मातहतका कार्यालयले बाहुनको खोजी गरिरहेको भए पनि अपरेसनको पूरा विवरण आफूलाई थाहा नभएको जवाफ दिए। उता बाहुनलाई भारतबाट ल्याएर इन्काउन्टर अपरेसन गर्ने प्रहरीको तयारी नेपाल नआइपुग्दै तुहिसकेको थियो। तैपनि प्रहरी बाहुनलाई इन्काउन्टर नै गरेर गुण्डागर्दीमा लाग्नेलाई थ्रेट दिने रणनीतिमा थियो। तर राजनीतिक दबाब थेग्न नसकेर पक्राउको 5 दिनपछि हनुमान ढोकामा सार्वजनिक गरियो बाहुनलाई। प्रहरी अझै पनि अनुसन्धान गर्दैछ कि बाहुन पक्राउको सूचना चुहाउने को हो। देखाउँछौ ब्रेकपछि। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बाहुन पक्राउको सूचना बाहुनका सहयोगी डन रोज राणाले चुहाएका थिए। बाहुन पक्राउको खबर रोज राणाले नै चुहाएको र बाहुनलाई सहयोग पुर्याएको आशंकामा प्रहरीले उनको पनि खोजी गर्दैछ। तर रोज राणा फरार छन्। यता हनुमान ढोकामा बाहुनको बयान हुँदैछ। प्रहरीले बाहुन विरुद्धका मुद्दाका मिसिल मुचुल्का तयार पार्दैछ। प्रहरी बाहुनलाई जति सक्दो धेरै वर्ष जेल सजाय कसरी दिलाउने भन्ने परिश्रम गर्दैछ। रमेश बाहुन विरुद्ध भक्तपुरमा अवैध हतियार तथा खरखजना, काठमाडौँ परिसरमा लागू औषधको कारोबार, जिल्ला अदालत ललितपुरमा मीन कृष्ण महर्जनलाई गोली हानेको मुद्दा छन्। बाहुन उपर लागेका अभियोग बारे हनुमान ढोकाको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। चन्दा फिरौती र धम्कीका घटना बारे पनि बाहुनसँग केरकार भइरहेको छ। अहिले काठमाडौँ परिसरले पनि निजलाई पक्राउ गर्दाको अवस्थामा निजसँग आपराधिक घटनासँग सम्बन्धित चिजवस्तुहरू फेला परेको हाम्रो जानकारीमा छ। अहिले काठमाडौँ परिसरले तिनै विषयमा केन्द्रित रहेर नै अनुसन्धान गर्दैछ। प्रहरीले बाहुनलाई सङ्गठित रूपमा अपराध गरेको अभियोगमा पनि मुद्दा दायर गर्ने तयारी गरेको छ। रेन्जरगढका कमान्डोबाट जागिर छाडेका बाहुनको समूहमा भगौडा सेना, सशस्त्र प्रहरी र मार्शल आर्ट्सका डनहरूको 5 जनाको समूह रहेको बताइन्छ। प्रहरीले केही महिना अघि मात्र बाहुनका 2 सहयोगीलाई पक्राउ गरी लागू औषध ओसार पसार अभियोगमा मुद्दा चलाएको थियो। निजका विरुद्धमा अन्यत्र जिल्लाहरूमा पनि पुराना अनुसन्धान भएका केसहरू छ भन्ने हाम्रो जानकारीमा छ। र अहिले काठमाडौँ परिसरले पनि निजलाई पक्राउ गर्दाको अवस्थामा निजसँग आपराधिक घटनासँग सम्बन्धित चिजवस्तुहरू फेला परेको हाम्रो जानकारीमा छ। अहिले काठमाडौँ परिसरले तिनै विषयमा केन्द्रित रहेर नै अनुसन्धान गर्दैछ। हात हतियार तथा खरखजना, चन्दा फिरौती र धम्कीका मुद्दामा बाहुनले अदालतबाट धरौटी पाउन सक्ने देखेर प्रहरीले लागू औषध प्रसार पसार र सङ्गठित अपराध ऐन अन्तर्गतको मुद्दालाई प्राथमिकतामा राखेको छ। यदि यी 2 मुद्दा प्रमाणित भए बाहुनको जेल जीवन 15 वर्षभन्दा बढीको हुनेछ। पुलिसले अनुसन्धानबाट सङ्कलन गरेका सबुतले नै त्यो कुराको त्यो तथ्यलाई चाहिँ प्रमाणित गर्ने विषय हो। त्यस कारणले अब पुलिसले सङ्कलन गरेका सबुतहरू प्रमाणित हुन्छ हुँदैन भन्ने कुरा चाहिँ पुलिसले आफैले चाहिँ बोल्ने कुरा भएन। यो चाहिँ यसको मुद्दा हेर्ने निकाय सम्बन्धित अदालतको क्षेत्राधिकारको विषय भएको हुनाले मैले यति भनिराख्नु सान्दर्भिक ठान्दैन। भारतमा पक्राउ गरेर ल्याए पनि कानुनी रूपमा उल्लेख गर्न नसकिने भएपछि काठमाडौँ प्रहरीले बाहुनलाई खसी बजारमा पैदलै हिँडिरहेको अवस्थामा पक्राउ परेको दावी गर्दै मुचुल्का तयार पारेको छ।
सुतेको ठाउँबाट पक्राउ गरेको थियो कि उठेको ठाउँबाट थियो कि अथवा सिनेमा हेर्दै गरेको अवस्थामा थियो कि अथवा खसी किन्दै गरेको अवस्थामा थियो अथवा कुखुरा किन्दै गरेको अवस्थामा थियो भन्ने कुराले खासै अर्थ राख्दैन अनुसन्धानको निम्ति। प्रहरीको प्रारम्भिक मुचुल्काले अन्य मुद्दामा उन्मुक्ति पाउन सक्ने भएकाले लागु औषध मुद्दामा बाहुनलाई च्याप्न सकिने रणनीति प्रहरीले लिएको छ। रमेश बाहुनपछि उनका सहयोगी चरी उर्फ दिनेश अधिकारी मात्र प्रहरीको पिजडामा आउन बाँकी छ। पाँचौँ थाप्न निस्केका हनुमान ढोकाका प्रहरी भन्छन् चरीलाई छोप्न जाल फालिएको छ। पक्राउ गर्न नसकिए पनि उसको पखेटालाई कमजोर तुलाइएको छ। चाँडै नै चरी पनि हनुमान ढोकाको पिजडामा पर्ने दावी गर्छन् उनको शिकार गर्न निक्लिएका प्रहरीहरू। यदि प्रहरीले अब चरीलाई पनि पक्राउ गर्यो भने सङ्गठित रूपमा अपराध चलाउने माथिल्लो सञ्जाल ध्वस्त हुनेछ। अपराधीलाई कानुनी कटखरामा भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।